नमस्कार। कला साहित्य उद्योग पर्यटन लगायत विविध विषयवस्तुदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वदेखि सर्वसाधारणसम्मको मत राख्ने एउटै मात्र ठाउँ भातगौटा बोलीमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितका। दर्शक महानुभावहरू, भक्तपुर क्यान्सर अस्पतालमा अहिले कार्यरत कर्मचारीहरूलाई हटाएर करारमा राख्ने विषयमा विभिन्न कुराहरू उठिरहेको बेला कर्मचारीहरू आन्दोलित भएका कुराहरू आइरहेका छन् र अहिले उनीहरूको मागहरू सम्बोधन हुने भएपछि आन्दोलन स्थगित हुने कुराहरू पनि अहिले नयाँ चर्चामा आएका छन्। आजको हाम्रो कार्यक्रममा हामी भक्तपुर क्यान्सर अस्पतालसँग सम्बन्धित यस विवादका बारे कुराकानी गर्नेछौँ र हामी समक्ष आज हाम्रो कार्यक्रममा हुनुहुन्छ शिवराम दुकुवा। उहाँ अहिले भक्तपुर क्यान्सर अस्पतालमा कार्यरत हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। सर्वप्रथम चाहिँ कार्यक्रममा यहाँको छोटो परिचय दिइदिनु हुन अनुरोध गर्दछु। म भक्तपुर क्यान्सर अस्पतालको सुरुदेखि कार्यरत स्टाफ। भक्तपुर क्यान्सर अस्पताल 2056 सालमा स्थापना भएको हो। स्थापना कालदेखि नै त्यहाँ हामी कार्यरत स्टाफहरू अहिलेसम्म पनि धेरैजना हुनुहुन्छ। म भक्तपुर नगरपालिका वडा नम्बर 3 मा बस्छु, नासामानामा। र म अहिले भक्तपुर क्यान्सर अस्पतालको रेडियोथेरापी विभागको विभागीय इन्चार्ज र म विगत 22 वर्षदेखि कार्यरत छु। 22 वर्षदेखि त्यही नै कार्यरत। म सुरुमा यहाँ आउनु अगाडि टिचिङ अस्पतालको स्थायी कर्मचारी थिएँ र भक्तपुरमा नयाँ टेक्नोलोजीको मेसिन आउने कुरा थाहा पाएपछि म त्यहाँको स्थायी जागिर छोडेर भक्तपुर क्यान्सर अस्पतालबाट क्यान्सर बिरामीलाई सेवा गर्न म भक्तपुर अस्पताल आएको। भक्तपुर क्यान्सर अस्पताल सर्वप्रथम चाहिँ म जुन यो पहिलादेखि नै भक्तपुर क्यान्सर अस्पतालको जुन एउटा विवाद चुलिएको थियो त्यस विषयमा कुरा गर्न चाहन्छु। जस्तो यो पुरानो व्यवस्थापन र नयाँ व्यवस्थापन बिच एउटा जुन टसल रहेको छ, त्यसमा पनि अस्पतालका पदाधिकारीहरूले नै हस्ताक्षर अभियान चलाएर पुरानो समितिका पदाधिकारीहरूलाई रोक लगाएका कुराहरू आएका छन्, सर्वोच्चको आदेश बावजुद पनि। यो चाहिँ के कारणले चाहिँ कर्मचारीहरूले रोक लगाउनु परेको? पलिसदाजी, म यो भक्तपुर क्यान्सर अस्पतालको सुरुको पृष्ठभूमिबारे म यहाँलाई जानकारी गराउन चाहन्छु। भक्तपुर क्यान्सर अस्पताल सुरु हुन अगाडि यसको नाम भक्तपुर क्यान्सर केयर सेन्टरको रूपमा थियो। त्योभन्दा अगाडि 2053 सालमै भक्तपुरमा क्यान्सर प्रोजेक्टको रूपमा विकास भएको थियो र 2056 सालमा यसलाई नेपाल सरकार, स्थानीय सरकारमा भक्तपुर नगरपालिका, जिल्ला विकास समिति भक्तपुर र स्थानीय जनता र विभिन्न सङ्घ संस्थाहरूको अगुवाईमा भक्तपुर क्यान्सर अस्पताल सुरु भएको थियो। भक्तपुर क्यान्सर अस्पताल सुरु हुँदाखेरि यसमा सञ्चालक समितिमा भक्तपुर नगरपालिकाका मेयर, जिल्ला विकास समितिका सभापति, भक्तपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट, स्वास्थ्य मन्त्रालयको सचिव र स्थानीय बुद्धिजीवीहरू, उद्योग वाणिज्य सङ्घ लगायतका सदस्यहरू समेत एउटा सञ्चालक समिति थियो। त्यसमा नेपाल क्यान्सर रिलिफ सोसाइटीले अध्यक्षता ग्रहण गरेको थियो र पश्चात 2056 सालमा आएर यस अस्पतालको श्रीपाँच महाराज वीरेन्द्र सरकारबाट यसको समुद्घाटन भयो विधिवत रूपमा र 2059 सालमा आएर हिजो सञ्चालक समिति विभिन्न स्थानीय तहका स्थानीय निकायका प्रमुखहरू, भक्तपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट, नेपाल सरकार स्वास्थ्य मन्त्रालयको प्रतिनिधि लगायतका सञ्चालक समिति भएको सञ्चालक समितिलाई नेपाल क्यान्सर रिलिफ सोसाइटीले आफ्नो केन्द्रीय समितिको निर्णय लादेर एकपक्षीय रूपमा कब्जा गरेर स्थानीय निकायका पदाधिकारीहरूलाई सञ्चालक समितिमा राखिएन र तथापि त्यहाँका कर्मचारीहरूले क्यान्सर अस्पताल राम्रोसँग चलिरहेको छ भन्ने कुराहरू सुनेर राम्रोसँग काम गर्दै आएका थिए। तर अहिलेका दिनहरूमा विगत 14-15 महिना अगाडि विभिन्न पत्रपत्रिकाहरूमा, सामाजिक सञ्जालमा यस क्यान्सर अस्पतालमा आर्थिक अनियमितताहरू भइराखेका छन् र कर्मचारीहरूलाई श्रम शोषण गरिराखेका छन् र भित्र भ्रष्टाचार भइराखेका छन् भन्ने कुराहरू बाहिर आइसकेपछि त्यहाँको कर्मचारीहरूको आँखा खुले र 2076 साल श्रावण 30 गते त्यहाँ एउटा कर्मचारी कल्याणकारी सङ्घ गठन भयो
त्यस पश्चात मिडियामा धेरै कुराहरू आइसकेपछि, आर्थिक अनियमितता र भ्रष्टाचारका कुराहरू आइसकेपछि यसको वास्तविकता के हो भनेर त्यहाँका कर्मचारीहरूले प्रशासनमा गएर बुझ्दाखेरि त्यहाँका मेडिकल डाइरेक्टर डाक्टर ऋषिकेश नारायण श्रेष्ठजीले यो जुन अहिले पत्रपत्रिकाहरूमा निस्किराखेका भ्रष्टाचारका कुराहरू हुन्, अनियमितताका कुराहरू हुन्, यो साँचो हो। हामीले बारम्बार सञ्चालक समितिले अनुरोध गर्दाखेरि पनि हामीले सच्याउन सकेनौँ। यो अब मिडियामा आइसकेको छ, यसलाई समाधान गर्नुपर्छ भनेर उहाँले भन्नुभएपछि त्यहाँका कर्मचारीहरूले र त्यसबेला त्यो पत्रपत्रिकाहरूमा आइसकेपछि विभिन्न नगरपालिकाका विभिन्न वडाहरूबाट त्यहाँ डेलिगेसनहरू आउने, नगरपालिकामा डेलिगेसन जाने, यहाँ भ्रष्टाचार गर्न दिन्नौँ, जनताको सम्पत्ति जनतालाई नै उपचार गर्नमा लगाउनुपर्छ भन्ने कुराहरू सबै भइसकेपछि त्यहाँका सम्पूर्ण कर्मचारीहरू मिलेर पुरानो व्यवस्थापन समितिका जिम्मेवार पदाधिकारीहरूले भ्रष्टाचार गरिरहेका छन् भन्ने कुराहरू बाहिर मिडियामा आइसकेपछि अनि भक्तपुर नगरपालिकामा गएर त्यहाँका कर्मचारीहरूले यस्तो कुराहरू हुनु भएन, यो अब सञ्चालक समिति नगरपालिकाले जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने किसिमका आवाजहरू जान थालेपछि भक्तपुर नगरपालिकाले नयाँ सञ्चालक समिति गठन गरेर भाद्र 2076 साल भाद्र 1 गते नयाँ सञ्चालक समिति गठन गरेर त्यसको त्यहाँ सञ्चालन प्रक्रियाहरू अगाडि बढाउन सुरु गर्नुभयो र त्यहाँ विगत 2-3 वर्ष अगाडिदेखि कर्मचारी प्रशासन नियमावली अनुसार त्यहाँका कर्मचारीहरू बढुवा हुनुपर्ने नगरिएको र स्थायी हुनुपर्ने नगरेको र त्यहाँको सफाई कर्मचारीहरूमाथि श्रम शोषण भइराखेका कुराहरूलाई इङ्गित गरेर सञ्चालक समितिको पहिलो बैठकको निर्णयले जुन पहिलादेखि रोकिएका स्थायी र बढुवाहरूको स्थायी र बढुवा गर्ने र त्यो सफाई कर्मचारीहरू जुन भरोसा प्रालीबाट काम गरेका कर्मचारीहरूलाई जुन श्रम शोषण भइराखेका ती कर्मचारीहरूलाई पनि अस्पतालको मार्फतमा ल्याउने र मेडिकल डाइरेक्टरलाई थप 3 वर्षको लागि डाइरेक्टर नियुक्त गर्ने जुन निर्णय गरेको छ त्यसलाई स्वागत गरेर अगाडि बढेको थियो। त्यसपछि नेपाल क्यान्सरलिस्ट सोसाइटीले भक्तपुर नगरपालिकाले नेपाल क्यान्सर रिलिफ सोसाइटीले चलाइराखेको अस्पताललाई कब्जा गर्यो भनेर सर्वोच्च अदालतमा मुद्दा दायर गर्यो र मुद्दा दायर गरिसकेपछि 2076 भाद्र 10 गते सर्वोच्च अदालतबाट अन्तरिम आदेशमा के अन्तरिम आदेश भयो भन्दाखेरि भक्तपुर क्यान्सर अस्पतालले यथास्थितिमा पुरानो व्यवस्थापन समितिलाई काम गर्न दिनु भन्ने कुराहरू आइसकेपछि त्यहाँको कर्मचारीहरूले यो भ्रष्टाचारी कमिटीलाई हामी अस्पताल प्रवेश गर्न दिन्नौँ, हामी आफै कर्मचारी आफै चलाउँछौँ भन्ने किसिमले अगाडि बढेका थिए र अहिलेसम्म पनि तलब खाने बाहेक, तलबमा सिग्नेचर गर्ने बाहेक हामीले कुनै पनि अस्पतालका पदाधिकारी पुरानो व्यवस्थापन समितिका पदाधिकारीहरूले अस्पताल छिर्न दिएका छैनौँ र यो अस्पताललाई बेवारिसी अवस्थामा सञ्चालन भइराखेको छ भन्ने कुराहरू कर्मचारीहरूले थाहा पाएपछि यो अस्पताल दर्ता बिनै चलिराखेको छ, यस अस्पतालले कर चुक्ता प्रमाणपत्रहरू लिइराखेको छैन भन्ने विषयलाई लिएर 2076 साल 10 महिना माघतिर हामीले सर्वोच्च अदालतमा कर्मचारीहरू 50 जना कर्मचारीहरूले यो पुरानो व्यवस्थापन समितिले यो अस्पताललाई कब्जा गरेर बेवारिसी अवस्थामा सञ्चालन गरिराखेको छ भनेर हामीले सर्वोच्च अदालतमा मुद्दा दर्ता गऱ्यौँ। हालसम्म फैसला भएको अवस्था छैन। अहिले चाहिँ कुन चाहिँ सञ्चालक समितिले चाहिँ अस्पताल चलाइरहेको छ? अहिलेको अवस्थामा भक्तपुर नगरपालिकाको सञ्चालक समिति पनि छैन, सर्वोच्च अदालतले काम नगर्नु भनेकै अवस्थामा छ। पुरानो व्यवस्थापन समितिले पनि काम गर्न सकेको अवस्था छैन। अहिलेको मितिको कुरा गर्दाखेरि यी सम्पूर्ण यावत कुराहरूलाई हामीले यो भक्तपुर अस्पतालमा यस्ता भक्तपुर क्यान्सर अस्पतालमा यस्ता व्यथितिहरू छन्, दर्ता भएका छैनन् भन्ने कुराहरूलाई लिएर हामीले 2076 साल 11 महिना 11 गते नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा यस अस्पतालको सञ्चालन प्रक्रिया र यस अस्पतालमा भइराखेका गतिविधिहरूबाट छानबिन गरियोस् भनेर हामीले स्वास्थ्य मन्त्रालयमा निवेदन दर्ता गरेका थियौँ भक्तपुर क्यान्सर अस्पतालका सम्पूर्ण कर्मचारीहरूको तर्फबाट। त्यसपछि 2077 साल 3 महिना 23 गतेको स्वास्थ्य मन्त्रालयको निर्णयअनुसार भक्तपुर क्यान्सर अस्पताललाई कसरी
व्यवस्थित रूपमा सञ्चालन गर्न सकिन्छ, त्यहाँ के भइराखेको छ भन्ने कुराहरूलाई लिएर एउटा उच्चस्तरीय कार्यदल गठन गरेको थियो। त्यो उच्चस्तरीय कार्यदलमा स्वास्थ्य मन्त्रालयका सचिव गुणराज लोहनीजी हुनुहुन्थ्यो, त्यसमा विशिष्ट व्यक्तिको विज्ञको रूपमा हाम्रो डाक्टर विष्णुदत्त पौडेल हुनुहुन्थ्यो, त्यस्तै स्वास्थ्य मन्त्रालयका विशिष्ट तहका 3 जना कर्मचारीहरू हुनुहुन्थ्यो। उहाँहरूको अध्ययन कार्यदलबाट हिजो अस्ति कार्तिक 23 गते नेपाल सरकारले भक्तपुर क्यान्सर अस्पताललाई विकास समिति गठन गरेर अगाडि बढाउने भन्ने कुरा निर्णय आइसकेको अवस्थामा अहिले दुईटै सञ्चालक समिति कार्यरत अवस्थामा छैन। अब यो अस्पताललाई नेपाल सरकारले टेक ओभर गरिसकेको अवस्था छ। जुन हिसाबले चाहिँ अब यो व्यवस्थापन समितिहरू बीच जुन विवाद भइरहेको छ र कर्मचारीहरूले पनि बेला बेलामा आन्दोलन गर्ने गरेका छन् क्यान्सर अस्पतालका, यो हिसाबले चाहिँ जति पनि सेवा सुविधा लिने सेवाग्राहीहरू छन् अस्पतालको, तिनीहरूलाई मर्का परेको छ कि छैन त? विगत 15 महिनादेखि भक्तपुर क्यान्सर अस्पतालका कर्मचारीहरू आन्दोलनरत छन्। आन्दोलनको मेन उद्देश्य भनेको त्यहाँमा आर्थिक अनियमितता नहोस्, भ्रष्टाचार नहोस्, त्यहाँका स्टाफहरूको रोजीरोटीको ग्यारेन्टी होस्, त्यहाँ आउने सेवाग्राही बिरामीहरूले उत्कृष्ट सेवा पाओस् भन्ने उद्देश्य नै हाम्रो कर्मचारीहरूले काम गरिरहेका छन्। अहिलेसम्म भन्नुपर्दाखेरि 15 महिनाको अवधिमा यस अस्पतालमा आन्दोलनको नाममा अस्ति 2 घण्टा र त्यसपछि यो गठन आदेश आइसकेपछि यो गठन आदेशमा एउटा के कुरा उल्लेख गरिएको छ भन्दाखेरि यो गठन आदेश हुँदा बखतमा यस भक्तपुर क्यान्सर अस्पतालमा कार्यरत सम्पूर्ण कर्मचारीहरू विकास समितिले करार सेवामा राख्न सकिनेछ भन्ने जुन कुरा छ, त्यसले गर्दाखेरि भक्तपुर क्यान्सर अस्पतालमा काम गर्ने कर्मचारीहरूको रोजीरोटीको ग्यारेन्टी नभएको महसुस गरेर कर्मचारीहरूले 81 त्यो कुरा थाहा पाउने स्ट्राइकमा उत्रे सम्पूर्ण कर्मचारीहरू। त्यसपछि हामीले त्यस कुरा सम्बन्धमा हामीले मन्त्रालयमा गएर त्यहाँका प्रशासनका जिम्मेवार पदाधिकारीहरूले, डाइरेक्टर, प्रशासनका प्रमुखज्यूहरू गएर स्वास्थ्य मन्त्रालयमा गएर त्यसबारे स्पष्ट हुने वातावरण उहाँहरूले बनाउनु भयो र त्यहाँ उहाँहरूले जुन यो गठन आदेशमा जुन कुरा लेखिएको छ, कर्मचारीहरूलाई करारमा राख्न सकिनेछ भने जुन कुरा त्यो उल्लेख भएको छ, त्यसलाई अब यो भक्तपुर क्यान्सर अस्पतालको जुन विकास समिति गठन भएको छ, 11 जना सदस्यको उपस्थितिमा हुने जुन 11 जनाको कार्य समितिले नयाँ नियमावली ल्याउँछ, त्यो नियमावलीमा तपाईहरुको समस्यालाई सम्बोधन गर्ने गरी नियमावली बनेपछि तपाईहरुको समस्या त्यसबाट समाधान हुन्छ भनेर उहाँहरूले जुन आश्वासन दिनुभएको छ, त्यसबाट कर्मचारीहरू अहिले केही समयको लागि नियमावली नबदुन्जेलसम्मको लागि कर्मचारीहरूले आन्दोलन स्थगित गरेका छन्। त्यत्रो ठुलो इस्यु हुँदाखेरिसम्म पनि त्यहाँको कर्मचारीहरूले अस्ति जुन कर्मचारीहरूले सबै कुरा थाहा पाए, त्यो दिन बन्द भएको भनेको 3 घण्टा। अहिलेसम्म यो क्यान्सर अस्पतालमा 15 महिनाको समयमा एक दिन 2 घण्टा, त्यो 2 घण्टा कुन हिसाबमा तपाईको बन्द भयो भन्दाखेरि असोज र कार्तिकको तलब नदिएको अवस्थामा, दशैं पिस्की नदिएको बेलामा त्यहाँको पूर्व म्यानेजमेन्ट कमिटीका जुन चेकमा सिग्नेचर गर्नुहुने सरले सिग्नेचर नगरेपछि दशैं जस्तो तिहारमा पनि तलबमा सिग्नेचर नगरेको अवस्थामा त्यहाँका कर्मचारीहरूले सांकेतिक रूपमा 2 घण्टा काम स्थगित गरेका थिए र त्यो प्रेसरबाट उहाँहरूले चेकमा सिग्नेचर कर्मचारीहरूलाई तलब खुवाइसकेको अवस्था छ भने अहिले गठन आदेश आइसकेपछि यो करार सेवामा जुन नियुक्त गर्न सकिनेछ भने वर्डलाई लिएर कर्मचारीहरूले 3 घण्टा, जस्ट 3 घण्टा मात्र अहिलेसम्म स्थगित गरेका छन् भन्नाले त्यो स्थगित गरेर पनि त्यहाँ आउने सेवाग्राही बिरामीहरूले उपचार नपाएका होइनन्। त्यसपछि हामीले त्यहाँ आएका सम्पूर्ण बिरामीहरूलाई उपचार गरेका छौँ भन्नाले अहिलेसम्मको आन्दोलन त्यहाँका कर्मचारीहरूको सुझबुझपूर्ण भावनाले, त्यहाँ सेवा दिनुपर्छ भन्ने जुन भावनाले कर्मचारीहरूले काम गरेका छन्। म सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु।
हजुर, अहिले चाहिँ अब जुन स्वास्थ्य मन्त्रीले अब चाहिँ पुरानो कर्मचारीलाई नहटाउने र सेवा सुविधाहरू दिइराख्ने भनेर प्रत्याभूत गर्नुभएको छ तपाईँहरूलाई। अब तपाईँहरूको माग यदि सम्बोधन भएनछ भने अहिले आउने नियमावलीमा तपाईँहरूले कुन कदम लिनुहुन्छ? अब स्वाभाविक रूपमा त्यहाँका कर्मचारीहरूलाई अहिलेको नियमावलीमा सम्बोधन गरिएन भने अस्पताल चल्न सक्ने स्थिति हुँदैन। किनभनेदेखि भक्तपुर क्यान्सर अस्पतालमा 280 जना कर्मचारीहरू कार्यरत छन्। 280 जना कार्यरत कर्मचारीहरूमा 200 जना कर्मचारीहरू ठाई छन्। ती ठाई कर्मचारीहरू विगतका समयमा धेरैजना कर्मचारीहरू, कुनै कर्मचारी नेपाल सरकारमा ठाई भएका कर्मचारी, कुनै त्रिभुवन युनिभर्सिटी टियु सेवा आयोगमा ठाई भएका कर्मचारीहरू, कुनै अरू जस्तै गङ्गालाल अस्पतालमा ठाई भएका कर्मचारीहरू, त्यस्ता कर्मचारीहरूले आएर भक्तपुर क्यान्सर अस्पतालमा यहाँसम्मको अवस्था ल्याइ पुर्याउन योगदान गर्नुभएको छ। भन्नाले कुनै कर्मचारीहरूले 22 वर्ष योगदान गरेका छन् भने कुनै कर्मचारीले 10 वर्ष, कुनै कर्मचारीले 15 वर्ष, कुनै कर्मचारीले 3 वर्ष 5 वर्ष योगदान गर्नुभएको छ। यो अवस्थासम्म भक्तपुर क्यान्सर अस्पताललाई अविच्छिन्न रूपमा चलाउनको लागि योगदान गर्ने कर्मचारीहरूको मागलाई, उहाँहरूको समस्यालाई अहिलेको नियमावलीमा सम्बोधन गरिएन भने स्वाभाविक रूपमा कर्मचारीहरू हडतालमा उत्रेछन्, आफ्नो माग पुरा गराउनको लागि आन्दोलनमा उत्रिनेछन्। हामीलाई विश्वास छ अब आउने यो सञ्चालक समितिले, जसमा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, कर्मचारीहरू नै बढी हुनुहुन्छ सञ्चालक समितिमा। हामीले सुनेका छौँ त्यो सञ्चालक विकास समितिमा अध्यक्षको रूपमा 12औं तहको कर्मचारी नै आउनुहुनेछ। त्यस्तै सहसचिव पनि सदस्य भएर आउनुहुनेछ। त्यसमा भक्तपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट पदेन सदस्य भनी सुनेका छौँ। भक्तपुर नगरपालिकाका मेयर सेकेन्ड म्यानको रूपमा पदेन सदस्य छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यसबाट समाजसेवीको रूपमा 2 जना भन्ने सुनेका छौँ। क्यान्सर विशेषज्ञको रूपमा सदस्यहरू आउनुहुनेछ भन्ने कुराहरू जुन हामीले कुरा सुनेका छौँ, त्यसमा समितिमा आउने विशिष्ट सदस्यहरूमा पनि प्रायः कर्मचारीहरू नै हुनुहुन्छ। कर्मचारीहरूबाट कर्मचारीहरूलाई नै असजिलो हुने किसिमका नियमहरू बनाउनु हुने छैन भन्ने हामीलाई पूर्ण विश्वास छ। हामीले उहाँहरूलाई पूर्ण विश्वास लिएका छौँ। अहिले आएर चाहिँ जुन पुराना कर्मचारीहरूलाई करारमा राख्ने भन्ने कुराहरू आए होइन, विवाद चलिएको अवस्थामा छ, यो चाहिँ कुन चाहिँ कन्डिसनमा चाहिँ यस्तो निर्णय लियो होला त? के कारणले चाहिँ अहिले भइरहेका कर्मचारीलाई हटाउने कुराहरू आयो होला त? यो अहिले एक्जिस्टिङ कर्मचारीहरूलाई हटाउने भन्ने कुराबाट इङ्गित रहेनछ। यो जुन बुँदा यो अहिले ट्रान्जेक्सन पिरियडमा नेपाल सरकारले कुनै एउटा संस्थालाई टेक ओभर गर्दाखेरि लोकसेवा आयोगको नियमअनुसार गर्न नमिल्ने भन्ने कुरा एउटा विषयवस्तु आएको छ र यी सबै कर्मचारीहरूलाई लोकसेवाको परामर्शबाट नियमावलीमा आबद्ध गरेर अगाडि लान सकिन्छ भन्ने कुराहरू आएको हुँदाखेरि यो अहिले नेपाल सरकारको जुन अहिले संविधान छ, संविधान प्रारूप नै यो कार्यनीतिहरू अगाडि बढाउनु पर्ने भन्ने कुरा आएको हुँदाखेरि सायद हामीलाई नियमावलीमा यसै अनुसार यो समावेश गरिएको हो कि भन्ने लाग्छ। तथापि यो करार सेवामा जुन नियुक्त गर्न सकिनेछ भन्ने जुन शब्द छ त्यो एउटा ट्रान्जेक्सन पिरियडको लागि मात्र हो भन्ने कुरा हामीले बुझेका छौँ। भन्नाले अहिले पुरानो व्यवस्थापन समितिले काम नगरिसकेको अवस्था र नयाँ सञ्चालक समितिले यस अस्पताललाई सञ्चालन गर्ने नियमावली बनाउन बाँकी रहेको पिरियडलाई मात्र लिएर यो नियमावली ल्याएको भन्ने हामीले बुझेका छौँ। र नियमावली आइसकेपछि सम्पूर्ण कर्मचारीहरू जुन पहिला जुन स्तरमा जुन रूपमा काम गरिरहेका थिए, जुन तहमा काम गरिरहेका छन्, जुन व्यवस्था कर्मचारीहरूलाई गरिएको थियो सेवा सुविधाहरूबारे, ती सम्पूर्ण सेवा सुविधा तह सम्पूर्ण आगामी नियमावलीमा समेटिनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। जुन यो अस्पतालको व्यवस्थापन समिति भन्नुभयो पुरानो र अब आउने नयाँ, हजुर, यसमध्ये पनि कर्मचारीहरूमै विभाजन छ भन्ने कुराहरू बाहिर आएका छन्। कतिपय कर्मचारीले चाहिँ पुरानो व्यवस्थापनलाई रुचाएका छन् र कतिले चाहिँ नयाँ आउनुपर्छ भन्ने कुरामा जोड दिएका छन् भन्ने कुरा सार्वजनिक भएका छन्। कतिको सत्य हो त? अहिलेको अवस्थामा यो नयाँ र पुरानो भन्ने, अब हिजोको अवस्थामा
एउटा क्यान्सर लिभ सोसाइटीले बनाएको एउटा व्यवस्थापन समिति थियो, एउटा भक्तपुर नगरपालिकाले स्थापना गरेको सञ्चालक समिति थियो। अब यो दुईटै सञ्चालक समितिको कुनै अर्थ छैन। नेपाल सरकारले भक्तपुर क्यान्सर अस्पताललाई विकास समिति मार्फत अगाडि लैजाने भनेर 2077 साल कार्तिक 24 गते मन्त्री परिषदको निर्णयले गठन आदेश आइसकेको अवस्थामा यो पुरानो समितिको कुनै औचित्यता छैन। अहिले अब आउने नयाँ कार्य समिति जुन छ त्यसैबाट नै नयाँ नियमावली बनाएर यो अस्पताल सञ्चालन प्रक्रिया अगाडि बढ्छ। हजुर, तपाईँले भन्नु भए जस्तै एक गैर सरकारी संस्थाको रूपमा को नेतृत्वमा रहेको अस्पताल अहिले चाहिँ स्थानीय नगरपालिकाले हात हाल्दाखेरि चाहिँ सरकारको नेतृत्वमा पुगेको छ हैन। यो यसमा चाहिँ यो स्वास्थ्यकर्मी, कर्मचारी र स्थानीय जनता एकै स्वर भएकाले यसमा टेवा मिलेको भन्न सकिन्छ त? एकदम। भक्तपुर नगरपालिकाका जनताहरू हामीले सुनेका छौँ विगत 30-40 वर्ष अगाडिदेखि भ्रष्टाचार विरोधी आन्दोलनमा लागिरहेका छन्। भ्रष्टाचार सम्बन्धी कुरा उठिराखेको भक्तपुर क्यान्सर अस्पतालमा भक्तपुरका जनताहरूको ठुलो सहयोग छ। यो अवस्थामा पुर्याउनको लागि भक्तपुरका जनताहरूको, भक्तपुर नगरपालिकाको र भक्तपुर क्यान्सर अस्पतालमा कार्यरत कर्मचारीहरूको ठुलो योगदान छ। यो अस्पताललाई नेपाल सरकार मार्फत ल्याउन जुन किसिमको योगदान दिनुभएको छ उहाँहरू सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। यसो हेर्दाखेरि नेपाल सरकारले लिएपछि अस्पतालहरू बिग्रन्छन् भन्ने कुराहरू जनमानसमा छ। हामी कर्मचारीहरू यो अस्पताल नेपाल सरकार मातहतमा ल्याइसकेपछि उदाहरणको रूपमा काम गरेर देखाउँछौँ भनेर अहिले 280 जना कर्मचारीहरू लागिराखेको अवस्था छ। यस अस्पताल नेपाल सरकारबाट आए पनि हामी यसलाई नेपालकै उदाहरणीय अस्पतालको रूपमा हामी सञ्चालन गर्छौँ भनेर कर्मचारीहरूले प्रतिबद्धता जनाइराखेको अवस्था छ। अहिले जुन सरकारको निर्णयले भक्तपुर क्यान्सर अस्पताल विकास समितिबाट सञ्चालन हुने भएको छ, यो कार्यरत स्वास्थ्यकर्मी र कर्मचारीहरू जति पनि छन् उनीहरूले चाहिँ सरकारको निर्णयलाई ठिक छ भन्ने पक्षमा छन् कि छैन? एकदम। हिजोको 2-4 वर्ष अगाडिदेखि नै यो पुरानो विगत एनसिआरसीले चलाएका सञ्चालक समितिका पदाधिकारीहरूको जुन अभद्र व्यवहारहरू थिए त्यो अभद्र व्यवहारले गर्दाखेरि त्यहाँका कर्मचारीहरू वाक्क भइसकेका थिए। उहाँहरूको व्यवहार यस्तो थिए कि जनमानसमा भन्न हामीले लाज लाग्छ। त्यस्ता किसिमका व्यवहारहरू गर्थे। कर्मचारीहरूलाई दासको रूपमा व्यवहार गर्ने, उठबस गराउने किसिमका जस्ता घृणित क्रियाकलापहरू गरेको सबै कर्मचारीहरूलाई स्पष्ट छ। त्यही कारणले गर्दाखेरि एउटा त्यो पक्ष छ भन्दाखेरि एउटा आफ्नो मान्छेलाई मात्र नियुक्ति दिने, आफ्नो मान्छेलाई मात्र बढुवा गर्ने, आफ्नो मान्छेलाई मात्र स्थायी गर्ने त्यस्ता प्रवृत्तिहरूले गर्दाखेरि पनि कर्मचारीहरू आन्दोलित भएको हो। र एउटा यो आर्थिक अनियमितता र भ्रष्टाचारको कुरा एक ठाउँमा छ, कर्मचारीहरूलाई अभद्र व्यवहार गरेको अर्को पक्ष छ। त्यसपछि यो अस्पताललाई सञ्चालन गर्न जहिले पनि ऋण लिएको छु भनेर कर्मचारीहरूलाई सेवा सुविधा बढाउनबाट वञ्चित गरिएको कुराहरू पनि कर्मचारीहरूलाई स्पष्ट छ। यी कारणले गर्दाखेरि यो भक्तपुर क्यान्सर अस्पतालमा कार्यरत कर्मचारीहरू पुरानो व्यवस्थापनप्रति चाहिँ वाक्क भइसकेको अवस्थाले गर्दाखेरि अब नयाँ नेपाल सरकारले जुन विकास समिति गठन गरेको छ त्यसबाट भक्तपुरमा एउटा व्यवस्थित रूपमा स्तरीय क्यान्सर अस्पताल स्थापना हुनेछ र त्यसमा काम गर्ने कर्मचारीहरू पनि स्थायी रूपमा काम गर्न पाउनेछ, रोजीरोटीको ग्यारेन्टी हुनेछ। त्यसबाट यस क्षेत्रका भक्तपुर मात्र होइन नेपालको पूर्वीय क्षेत्रको कर्मचारी होइन पूर्वीय क्षेत्रका बिरामीहरूले क्यान्सर उपचार सम्बन्धी सेवा सुविधाहरू सर्वसुलभ तरिकाले पाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। क्यान्सर रोगको उपचार नितान्त महँगो छ। यसमा प्रयोग हुने मेसिनहरू धेरै महँगा छन्। यो रेडियोथेरापी उपचार गर्ने मेसिन भयो, अनि त्यसपछि क्यान्सरमा उपचारमा प्रयोग हुने औषधिहरू धेरै महँगा र क्यान्सर उपचार क्यान्सर रोग डायग्नोसिस गर्नको लागि पनि महँगो रकमहरू तिर्नु पर्ने कारणले गर्दाखेरि अब यस अस्पतालमा नेपाल सरकारले लगानी गर्ने अवस्थामा पक्कै पनि बिरामीहरूलाई
सेवा सुविधा सुलभ र सस्तो हुनेमा हामी विश्वास गर्न सक्छौँ। हजुर, तपाईँले भन्नुभयो जस्तै पुरानो जुन सञ्चालक समितिको अभद्र व्यवहारले गर्दाखेरि कर्मचारीहरू आन्दोलित भएका थिए होइन, यो कुरा चाहिँ अहिले आएर मात्रै किन बाहिर आयो त? उनीहरूले यस्तो व्यवहार त अगाडिदेखि नै गरिरहेका थिए होइन? हो, यो विषयमा त्यहाँको कर्मचारीहरूले टाइममा नोटिस गरिराखेका थिए। एउटा समय कस्तो आयो भन्दाखेरि यो समयको माग पनि हुने रहेछ यो विषयमा। जस्तो भन्छ नि, चल्ला काट्नलाई टेम्परेचर मिल्नुपर्छ, सबै कुरा मिल्नुपर्छ भन्ने हुन्छ नि, त्यस्तै नै एउटा यस्तो वातावरण सिर्जना भयो। त्यहाँका कर्मचारीहरूले सबै कुराहरू थाहा पाएका थिएनन्। म्यानेजमेन्ट कमिटीमा के कुरा हुन्छ भन्ने कुरा कर्मचारीहरूलाई थाहा थिएन। जब मिडियामा आए त्यसपछि त्यहाँका कर्मचारीहरूको आँखा खुल्यो। ए, यहाँ त हामीलाई तलब बढाउनलाई चाहिँ नबढाउने, सेवा सुविधा दिनु पर्यो भने नबढाउने, त्यसपछि यहाँ त यस्तो किसिमको भ्रष्टाचारहरू भइरहेको रहेछ भन्नेहरू कर्मचारीले बुझेपछि कर्मचारीहरू एक्कासी आन्दोलित भएर अहिले एक किसिमबाट यो जुन कर्मचारीहरू आन्दोलित भए त्यसबाट नेपाल सरकारलाई यो क्यान्सर अस्पताललाई लिन बाध्य बनायो। त्यसबाट तपाईँलाई यो एउटा म त्यहाँ भएको एउटा अनियमितताको एउटा एक्जाम्पल तपाईँले भन्न चाहन्छु। भक्तपुर क्यान्सर अस्पतालमा जस्तो एउटा सानो क्लिनिकमा पनि ल्याब, रेडियोलोजी र फार्मेसी भनेको त्यहाँको इन्कमको स्रोत हुन्छ। तर त्यहाँ कस्तो छ भन्दाखेरि भक्तपुर क्यान्सर अस्पतालमा प्याथोलोजी ल्याब प्राइभेट छ, त्यहाँ सिटी स्क्यान प्राइभेट छ, फार्मेसी प्राइभेट छ, त्यसपछि त्यहाँ सफाई कर्मचारीहरू प्राइभेटबाट ल्याइएका छन्। त्यो पनि बिना टेन्डर, कमसेकम प्राइभेट रूपमा संस्थाले काम गर्नु पर्ने अवस्थामा, जस्तो ल्याब चलाउनलाई भए पनि, फार्मेसी चलाउनलाई भए पनि, सिटी स्क्यान चलाउनलाई भए पनि एउटा टेन्डरको प्रक्रियाबाट अगाडि गएको हो भने कम्पिटिसन हुन्छ, फाइदा त संस्थालाई नै हुने हो। बिना टेन्डर त्यहाँ फार्मेसी चलाइएको छ, सिटी स्क्यान चलाएको छ, ल्याब चलाएको छ। यसबाट नै स्पष्ट हुन्छ त्यहाँ कति आर्थिक अनियमितताहरू भइराखेको छ भन्ने कुरा। अब त्यहाँ एउटा अनुमान के गर्न सकिन्छ भन्दाखेरि प्याथोलोजी ल्याबमा विगतमा एकचोटि टेन्डर भएर त्यहाँ त्यो ल्याब सञ्चालनलाई अगाडि बढाइएको थियो। टेन्डरमा के कुरा स्पष्ट गरिएको थियो भन्दाखेरि त्यहाँको इन्कम 55% क्यान्सर अस्पताललाई, 45% मात्र त्यो सञ्चालकलाई भनेर त्यो सम्झौतामा त्यस्तो उल्लेख थियो। त्यसबाट पनि सम्पूर्ण कर्मचारीहरूलाई त्यो कम्पनीले नै तलब खुवाउनु पर्ने, राम्रै थियो। त्यसपछि के भयो भन्दाखेरि टेन्डर भएन, त्यो सम्झौता सकिएपछि टेन्डर भएन। टेन्डर नभइसकि के भयो भन्दाखेरि 45% अस्पताललाई, होइन, 45% चाहिँ अस्पताललाई तलब खुवाउनु पर्ने पनि अस्पतालले नै। हेर्नुहोस् कति डिफ्रेन्स भयो। पहिला 55% अस्पताललाई, त्यो बेला अस्पताल 50 शैय्याको मात्र थियो। अहिले 45% अस्पताललाई, अस्पतालको शैय्या 100 बेड भइसकेको अवस्था, बिरामीको धेरै डायग्नोसिस गर्नुपर्ने अवस्था र अस्पतालले नै तलब खुवाउनु पर्ने भनेपछि यसमा कति आर्थिक चलखेल भएको छ भन्ने कुरा स्पष्ट हुन्छ। अहिले चाहिँ निजी क्षेत्रको अस्पतालले धेरै शुल्क उसुलिरहेको बेलामा यो भक्तपुर क्यान्सर अस्पताललाई सरकारी नेतृत्वमा गएपछि चाहिँ अब सस्तो हुने अपेक्षा पनि जनताले गरेका होला। हजुर, यस्तो हुन सक्छ त? एकदम हाम्रो प्रयास नै त्यसमा हुनेछ कि नेपाल सरकारले बजेट विनियोजन गरिसकेको अवस्थामा यो अहिले जुन रूपमा शुल्क लिइराखेको छ त्यो शुल्कमा यो नयाँ कार्यसमितिले अध्ययन गरेर त्यो शुल्कहरू निर्धारण गर्नेछन्। त्यसमा पक्कै पनि बिरामीलाई सहुलियत प्राप्त गर्नेछ। अहिले तपाईलाई म एउटा एक्जाम्पल दिन चाहन्छु। भक्तपुर क्यान्सर अस्पतालमा रेडियोथेरापी उपचार गर्ने बिरामीले अहिले नयाँ मेसिनमा, एउटा अहिले नयाँ टेक्नोलोजीको मेसिन छ, विश्वस्तरीय उपचार गर्ने मेसिन हो त्यो। त्यसमा हामीले नयाँ लिनियर एक्सिलेटरको मेसिन भन्छौँ त्यसलाई। नेपालमा 4 ठाउँमा मात्र त्यसको सेवा सुविधा छ। त्यसको सेवा सुविधाको कुरा गर्दाखेरि यो एउटा एनजिओबाट सञ्चालित पहिला संस्था भएको कारणले गर्दाखेरि त्यसको रेट म्याक्सिमममा 1,15,000 छ एउटा कोर्सको लागि। बिरामीले 7 हप्तासम्म ट्रिटमेन्ट गर्नुपर्छ।
85,000 देखि 1,15,000 सम्मको रेट छ हामी कहाँ। त्यही उपचार एउटा प्राइभेट अर्गनाइजेसनमा 1.5 लाख छ, अर्को प्राइभेट अर्गनाइजेसनमा 3 लाख छ। र नेपाल सरकारको भरतपुर चितवन क्यान्सर अस्पतालमा त्यसको प्राइस हाम्रोभन्दा अझ कम छ। 70,000 65-70,000 मा गर्न सकिन्छ त्यो लेभलको उपचार। अब नेपाल सरकारले बजेट विनियोजन गरेको अवस्थामा पक्कै पनि त्यो रेटलाई तल झारेर बिरामीलाई सुलभ रूपमा सस्तो रूपमा उपचार गराउन सकिन्छ भन्ने हामीलाई विश्वास छ। तपाईँ चाहिँ क्यान्सर अस्पतालमा कार्यरत पनि हुनुहुन्छ। हजुर। अब तपाईँले नेपालको परिप्रेक्ष्यलाई हेर्नु पर्दाखेरि जुन क्यान्सर ट्रिटमेन्टको अवस्था छ र क्यान्सर पेसेन्ट्सहरूको एउटा जुन सिनारियो छ त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? नेपालमा क्यान्सर बिरामीहरूले साह्रै दुःख पाइरहेको अवस्था छ अहिले। किनकि नेपालमा समयमा यो क्यान्सर रोगको उपचार हुँदैन, समयमा डायग्नोसिस हुँदैन। डायग्नोसिस गर्ने नयाँ नयाँ प्रविधिहरूको विकास विश्वस्तरीय रूपमा जुन रूपमा भइराखेको छ, नेपालमा त्यो सेवाहरू उपलब्ध छैन। र नेपालमा उपचार प्रविधिहरू अहिले अब बिस्तारै सुरु हुन थालेका छन्। विगत 4-5 वर्ष अगाडि यो अहिले मैले अघि जुन रेडियोथेरापी सेवाको कुरा गरेको थिएँ नेपालमा उपलब्ध थिएन, एउटा मात्र सेन्टरमा उपलब्ध थिए। त्योभन्दा कमर्सियल मेसिनहरू मात्र नेपालमा उपलब्ध थिए। र अहिले यो क्यान्सर रोगी बिरामीहरू जुन रूपमा समस्या झेलिरहेका छन्, नेपालमा सेवा सुविधा नपाउने अनि बाहिरतिर रेफर गरिने, यहाँ सेवा राम्रो छैन, बाहिरतिर जानुपर्छ, विदेश जानुपर्छ भन्ने किसिमका कुराहरूलाई बढी प्रचार प्रसार गरिराखेको अवस्था छ। झन्डै झन्डै नेपालबाट वर्षेनी लाखौँ लाख बिरामीहरू इन्डिया गएर क्यान्सर रोगको बिरामीहरूको उपचार गरिराखेको अवस्था छ। समय अहिले कोभिड लागेको अवस्था छ, बाहिर जाने अवस्था पनि छैन। धेरै क्यान्सर बिरामीहरू मरिरहेको अवस्था पनि छ अहिले। किनभने क्यान्सर बिरामीहरूले समयमा उपचार नपाएर, समयमा फलोअप गर्न नपाएर क्यान्सर बिरामीहरू मर्न बाध्य भइराखेको अवस्था छ। र त्यसलाई केही प्रतिशत मात्र भए पनि भक्तपुर क्यान्सर अस्पतालले धानिरहेको अवस्था छ। हामीले सुनेका छौँ 20 देखि 30% भक्तपुर क्यान्सर अस्पतालले नेपालका बिरामीहरूलाई सेवा गरिराखेका छन् भन्ने हामीले सुनेका छौँ। यो चान्चुनको तथ्याङ्क होइन। 20 देखि 30% क्यान्सर बिरामीलाई सेवा गर्नु भनेको ठुलो कुरा हो। त्यही भएर नै नेपाल सरकारले यो भक्तपुर क्यान्सर अस्पताललाई नेपाल सरकार मातहतमा ल्याएर यसलाई अझ विकास गर्नुपर्छ भन्ने कुराले नै यो अगाडि बढेको हुनुपर्छ जस्तो लाग्छ मलाई। हजुर, अहिले जुन नेपाल सरकार मातहत क्यान्सर अस्पताल आइसकेको अवस्था छ, यसपछि चाहिँ सुधारका कामहरू के हुन्छन् होला र अहिले जति पनि यो क्यान्सर अस्पताल सम्बन्धी विभिन्न कुराहरू विवादहरू आइरहेका छन्, यसलाई सुधारेर के कस्ता प्रतिबद्धताहरू हुन्छन् होला? अब हामीले अहिलेसम्मको कुरा हेर्दाखेरि भक्तपुर क्यान्सर अस्पतालमा स्थानको अभाव छ। स्थानको अभाव भन्नाले भवनको अभाव छ, त्यसपछि इक्विपमेन्टहरूको अभाव छ, मेसिनहरूको अभाव छ। एउटा मेसिन किन्नुपर्ने अवस्थामा करोडौँको रुपियाँ विनियोजन गर्नुपर्छ। अहिले यो हामीले सञ्चालन गरिरहेको लिनर एक्सिलेटर मेसिनमा पनि वर्षेनी 4 करोड रुपियाँ हामीले पेमेन्ट गर्नुपर्छ। भन्नाले हामीले सुनेका छौँ यो वर्ष पनि हामीले माघसम्ममा करोडौँ रुपियाँ पेमेन्ट गर्नुपर्छ, नत्र यो मेसिन बन्द हुन्छ। सफ्टवेयरको माध्यमबाट चल्ने मेसिन हो, पेमेन्ट नगर्ने बित्तिकै मेसिन बन्द गरिदिन्छ भनेपछि अब एक त आइसोट कम भएका बिरामी आउने ठाउँ, एक त मेसिनको त्यो अवस्था छ, भवन नभएको अवस्था छ। अहिले पनि हामीसँग यो क्यान्सर उपचार गर्ने ब्राकिथेरापी मेसिन छ। त्यो ब्राकिथेरापी मेसिन स्थान अभावको कारणले सञ्चालन भइराखेको अवस्था छैन। पाठ्यगर रोगमा उपचार गर्ने मेसिन हो त्यो, भित्री सेकाइगत भनिन्छ त्यसलाई। त्यो ब्राकिथेरापी मेसिन विगत 2 वर्षदेखि सञ्चालनमा ल्याउन सकिरहेको अवस्था छैन। त्यसबाट बिरामीले पाउनुपर्ने सेवा सुविधा अहिले बाध्य भएर बिरामीहरू प्राइभेट अर्गनाइजेसनमा उपचार गर्नुपर्ने अवस्था छ। त्यो मेसिन वीर अस्पतालमा पनि छ भन्ने सुनेका छौँ हामीले। वीर अस्पतालमा क्यान्सरमा ट्रिटमेन्ट गर्ने एउटा पद्धति रेडियोथेरापी, त्यो रेडियोथेरापीको उपचार नभएको 72 सालको भूकम्प यता अगाडिदेखि नै
रेडियोथेरापीको उपचारहरू बन्द भइराखेको अवस्था छ। नेपाल सरकार वीर अस्पतालमा अवस्था त्यो छ। स्वाभाविक रूपमा जनमानसमा नेपाल सरकारले लिइसकेपछि अस्पतालको स्थिति वीर अस्पताल हुने हो कि भन्ने किसिमको मानसिकता छ। तर त्यहाँको कर्मचारीहरूले के प्रतिबद्धता जाहेर गरेका छन् भने हाम्रो अस्पताल सरकारी अस्पताल भइसकेको अवस्थामा हामी झन् राम्रोसँग काम गर्छौँ भने अहिले पनि प्रतिबद्धता जाहेर गरिरहेको अवस्था छ। अब तपाईँ कर्मचारीहरूको समस्याको बारे विभिन्न समाचारहरू आए होइन, क्यान्सर अस्पतालको कर्मचारीहरूको। अब तपाईँहरूको माग राम्ररी सम्बोधन भएमा चाहिँ तपाईँहरूले लिने प्रतिबद्धताहरू चाहिँ के हुन्छ त? भक्तपुर क्यान्सर अस्पतालमा कार्यरत कर्मचारीहरूको अलि समस्या भनेको ठुलो समस्या होइन। कर्मचारीको समस्या भनेको यति मात्रै हो कि विगतमा जसरी त्यहाँका कर्मचारीहरूले काम गरिराखेका थिए त्यही अनुरूपमा अब आउने नियमावलीमा कर्मचारीहरूको समस्याको सम्बोधन होस् भन्ने नै हो। त्यो पूर्ण रूपमा पालना भयो भने त्यहाँका कर्मचारीहरूलाई बिरामीको सेवा गर्नमा कुनै अप्ठ्यारो छैन र अझ पनि त्यहाँको सञ्चालक समितिले कर्मचारीहरूलाई काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ र कर्मचारीहरूलाई प्रेरित गर्नुपर्छ, कर्मचारीहरूलाई ट्रेनिङहरू दिनुपर्छ र बिरामीहरूसँग सेवा गर्ने भावनाहरू त्यहाँको सञ्चालक समितिले पैदा गर्नुपर्छ। कर्मचारीहरू त्यहाँका कर्मचारीहरू मलाई लाग्छ अहिलेसम्म भने नि 15 महिना हामीले आन्दोलन गर्दाखेरि 5 घण्टा हामीले मात्रै, त्यो पनि साङ्केतिक रूपमा मात्रै हामीले अस्पतालको सेवा सुविधामा अवरोध भएको कुराहरू छ। त्यही भएर नेपाल सरकारले लिइसकेपछि कर्मचारीहरूको सम्बोधन राम्रोसँग भएमा, समस्याको सम्बोधन राम्रोसँगमा कर्मचारीहरूले काम गर्न कुनै अप्ठ्यारो छैन जस्तो लाग्छ मलाई। कार्यक्रमको अन्त्यमा चाहिँ तपाईँको केही सन्देश छ अथवा तपाईँले छुटेका अथवा मनमा लागेका केही कुराहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ। सम्पूर्ण कर्मचारीहरूको तर्फबाट यस भातगाउँ टेलिभिजनलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि भक्तपुर क्यान्सर अस्पतालमा भएका गतिविधिहरूबारे यहाँहरूले जुन बोल्ने मौका दिनुभयो त्यसप्रति म भातगाउँ टेलिभिजनलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र बिरामीहरूलाई असर नपर्ने गरी भक्तपुर क्यान्सर अस्पतालका कर्मचारीहरूले सुझबुझपूर्ण तरिकाले त्यहाँ काम गर्नेछन् र त्यहाँको व्यवस्थापन समितिले पनि त्यहाँको कर्मचारीहरूको समस्यालाई सम्बोधन गर्नेछ र नियमावलीमा समितिने छ भन्ने पूर्ण विश्वास प्रकट गर्न चाहन्छु र कथम कदाचित कर्मचारीहरूको समस्यालाई सम्बोधन गरिएन भने निश्चित रूपमा कर्मचारीहरू चुप लागेर बस्ने अवस्था छैनन्। आफ्नो रोजीरोटी र आफ्नो परिवारको लागि कर्मचारीहरूले थप आन्दोलनको घोषणा गर्नुपर्ने हुन्छ। त्यो अवस्था सिर्जना नहोस् भन्ने हामी सम्पूर्ण कर्मचारीहरू चाहन्छौँ र नयाँ जुन नेपाल सरकारबाट बनेको विकास समितिले अस्पताल, कर्मचारी र बिरामीहरूको सेवाको लागि राम्रो नियमावली बनाउनु हुनेछ भन्ने विश्वास प्रकट गर्न चाहन्छु। कार्यक्रममा आएर आफ्नो समय दिनुभयो, यहाँले धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो भक्तपुर क्यान्सर अस्पतालमा कार्यरत शिवराम धुकुवा। आज हामीले क्यान्सर अस्पतालका विषयमा चुलिएका विभिन्न विवादहरूका बारे कुरा गऱ्यौँ र सुधारका पक्षका बारे पनि आजको कार्यक्रममा हामीले छलफल गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे प्रतिक्रिया तथा सुझाव भएमा bhatgautelevision@gmail.com मा आफ्ना सुझावहरू राख्न सक्नुहुनेछ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।